नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम आफ्नै मनको दैलो सुन्नुहुने तपाईँ तमाम मित्रहरूमा यो रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम आफ्नै मनको दैलोमा तपाईँका वास्तविक कथा वाचन गर्ने गरिन्छ। तपाईँका सुख दुःखका कथाहरू, तपाईँका जीवनमा घटेका वास्तविक जीवन कथालाई वाचन गर्ने गरिन्छ। सदा जस्तै आज पनि कार्यक्रम आफ्नै मनको दैलोमा सुख दुःखका कथाहरू वाचन गर्ने क्रममा आज पनि म प्राविधिक साथी डबल विश्वकर्मासँगै प्रस्तुता लोकेन्द्र विश्वकर्मा पनि हाजिर भएको छु। आजको कथा वाचन गर्नुभन्दा पहिला म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्छु यहाँबाट। माया कस्तो अनौठो शब्द है। दुई अक्षरले बनेको हुन्छ तर हजारौं कोशीहरूसँग जोडिएको हुन्छ। तिमीलाई म कुन शब्दले सम्बोधन गरूँ मेरो मनले भेटाउनै सक्दैन। विगतका ती अनमोल पलहरू सम्झिँदा आजकल आँखामा आँसुको ताल बन्न थाल्छ। थाहा भएन कि यो माया शब्दले यति धेरै गुज्छ भन्ने। यदि मैले पहिले नै थाहा पाइदिएको भए त यो माया भन्ने शब्दबाटै टाढा रहने थियो होला। तर आज प्रस्तुतामा जलिरहेको छु, वियोगमा जलिरहेको छु, पीडामा जलिरहेको छु। कुनै दिनका थिए ती सुनौला पलहरू, तर आज त ती पलहरू पनि शून्य लाग्छन्। तिमीलाई भुलाउन हजारौं कोसिस गर्छु, लाखौं कोसिस गर्छु, तर तिम्रो याद करोडौं चोटि यो मुटुमा आउँछ, अरबौं चोटि यो दिलमा आउँछ। कस्तो मिलन भयो हाम्रो, चाहेको कुरा पाउन नसकिने अनि पाएको कुरा यो मनले नचाहने। संयोग नै रहेछ हाम्रो माया त। दो बाटोमा भेटियौं अनि आज त्यही दो बाटोमै छुटियौं। जब म एक्लै हिँड्न सक्थे तिमी साथी भनेर आयौ तिमी। जब तिमी बिना एक्लै चल्न नसक्ने भएमा आज मलाई एक्लै छोडेर गयौ। बेग्लै भयो तिम्रो जीवन अनि एक्लै भयो मेरो जीवन। तिमीलाई दोष पनि लाउन सक्दिन म। सायद समयले नै यस्तै दिन चाहेको थियो होला। पलभरको माया अनि जिन्दगीभरिका लागि अनमोल यादहरू। अब त यिनै यादहरूको साथमा जिउने बानी परिसक्यो। तिम्रो याद आएन भने पनि जिउन गाह्रो हुन्छ। तिमी सधैँ खुसी रहनु, तिम्रो खुसीमा म पनि खुसी हुने कोसिस गरौँला। र सोचे जस्तो जिन्दगी भइदिए किन कोही पनि पागल शरीर हुन्थ्यो होला। आज तिम्रो झुटो मायाले मलाई पागल शरीर जीवन जिउन बाध्य गराएको छ। स्वयं आफैलाई थाहा हुँदैन कि म को हुँ भनेर। तिम्रो मायाले मलाई जिउनु न मर्नु बनाएर आज यो संसारमा बहकाएको छ। भन्थ्यो यो जुनी त के हो र, 7 जुनीसम्म पनि तिम्रो साथ छोड्दिन भनेर। तर आज जिन्दगीको दोधारोमा एक्लै छोडेर गएकी छौ। सायद मेरै नै गल्ती थियो होला, काँडालाई फूल सम्झेर मनमा सजाए। तर आज त्यही फूल काँडा बनेर मुटुभरि घोचिरहेछ। यतिसम्म त माया म आफैलाई पनि गर्दैन थिएँ होला। जति तिमीलाई गरे त्यतिसम्म मलाई रुवायो कि अब त यो माया भन्ने शब्द सुन्नलाई पनि यो मनले भन्दैन। अरू त म के नै दिन सक्थे र तिमीलाई। मायाको कमी हुन दिएको थिएन। तर आज त तिमीलाई यो मेरो माया पनि शून्य भएछ। मेरो जिन्दगीमा आएर मलाई हजारौं सपनाहरू देखाएर लाखौं चोटहरू दिएर गयो। धेरैहरूले भन्थे कि मायाको नजिक नहुनु त्यसले जलाइदेला भनेर। तर आज थाहा पाए कि माया त आगोको रापले भरिएको हुँदो रहेछ। त्यसैले त आज जली बाँचिरहेछु। जिन्दगी जिउनुको कुनै अर्थ नै बाँकी रहेन। मेरो जिन्दगी अर्थविहीन भए पनि तिम्रो जिन्दगी अनमोल सपनाले सजियोस्।
सायद दिन त के नै सक्थे र मैले, तर पनि मुरी बधाईसँगै तिम्रो नयाँ जिन्दगी सुखमय बितोस् भन्ने कामना गर्छु। तिमी कहाँको मान्छे, म कहाँको मान्छे, सायद संयोग नै हुनुपर्छ, कस्तो मोडमा हाम्रो भेट भयो है। आज डियर विश्वकर्माको आवाज मार्फत मैले आफ्ना मनमा लुकेर रहेका कुराहरू बाहिर खुल्न पाए। आज म धेरै खुसी छु, किनकि तिमी जस्तो साथीको साथ पाए। भन्छन् नि, जिन्दगी त नदीका पानी जस्तै हो, जबसम्म गन्तव्य भेटिँदैन सधैँ नरोकिएर बगिरहन्छ। यो बीचमा कयौँसँगको मिठो नाता हुन्छ त कयौँसँग नचाहेर पनि छुटिनु पर्ने हुन्छ। समयले जिन्दगीका हरेक पलहरू बदलिरहेको हुन्छ। थाहा थिएन मेरो जिन्दगीमा कोही मान्छे आएर यति धेरै अनमोल बन्छ भनेर। सायद माया भन्ने जसले सिर्जना गरेको थियो त्यसले धेरै मेहनत गरेर सुन्दर बनाएको थियो होला। त्यसैले त मायाले एउटा संसारलाई अडाएको छ, जान लागेको मान्छेलाई पनि रुवाउँछ। सायद आफन्तको मायाले नै त होला नि। विचित्रको छ यो दुनियाँ, जुन मान्छे जिन्दगीमा जति अनमोल बन्छ त्यो त्यति नै टाढा पनि हुन्छ। तर बिताएका ती रमाइला पलहरू सम्झेर बेला बेलामा मान्छेहरू झल्किरहन्छन्। सायद आफूलाई म भाग्यमानी भनौँ कि जसका कारण तिमीसँग मिठो माया गाँस्न पाए। जिन्दगीका केही पलहरू मात्र भए पनि तिमीसँग बिताएका खुसीका पलहरू होस्, दुःखका पलहरू होस्, ती पलहरू अनमोल बनेर रहे। सायद मिलन, बिछोड, सुख, दुःख यही नै प्रेम र जिन्दगी रहेछ होला। जीवन साथी नभए पनि एउटा असल साथी बन्न त पाए तिम्रो, त्यसैमा म खुसी छु। जसका कारण जति चाह्यो त्यो दिन त्यो मान्छे त्यति टाढा हुन्छ। जुन मान्छेलाई जति धेरै माया गर्यो त्यो मान्छेले अवश्य उसलाई त्यति घृणा गर्दो रहेछ। तर पनि तिमी जहाँ जस्तो सुकै भए पनि हाँसी खुसी रहनु, जहाँ रहे पनि खुसी रहनु। तिमीसँग बिताएका कुनै दिनका अतीतका यादहरू यो मुटुमा सधैँ सँगालेर राख्नेछु। उही तिमीलाई असाध्यै माया गर्ने शीतल अभागी। कार्यक्रम आफ्नै मनको दैलो सुन्दै हुनुहुन्थ्यो तपाईँ। भर्खरै हामीले एउटा वास्तविक कथा वाचन गऱ्यौँ। अब भने कार्यक्रमबाट बिदा लिनुपर्ने भइसकेको छ। यसैगरी प्राविधिक साथी डबल विश्वकर्मासँगै म विश्वकर्मा लोकेन्द्र पनि ओझेल पर्छु। तपाईँको बाँकी समय शुभ बितोस्।